हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइनको म्याथमेटिक्सको क्लासमा हामी चाहिँ अहिले यो ट्रिग्नोमेट्री पढिरहेको छौँ र ट्रिग्नोमेट्रीमा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा के गरिरहेको थियौँ त केही स्पेसल एङ्गलहरूको भेल्युहरू ट्रिग्नोमेट्रिक रेसियोजमा राख्दा तिनीहरूको भेल्युहरू के के हुन्छ भन्ने कुराहरू हेऱ्यौँ अनि त्यसमा चाहिँ मैले तपाईँहरूलाई केही भेल्युहरू लिस्ट गराइदिएको थिएँ यसरी भनेर पो गराएको थिएँ हामीले भेल्युहरू कहाँनिर पढेको थियौँ भन्दा ए यहाँनिर चाहिँ त्यो भेल्युहरू लेखेको थियौँ अनि त्यस पछाडि चाहिँ मैले तपाईँहरूलाई यससँग रिलेटेड केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गराउँदै थिएँ सल्भ गर्ने क्रममा हामीले वान टू थ्री फोर फाइभसम्म सकायौँ सिक्स सकायौँ सिक सकाय। सेभेन सकायौँ अब हामी आज क्वेसन नम्बर एट सल्भ गर्न गइरहेको छौँ क्वेसन नम्बर एटको क्वेसन हेरौँ है पहिला सुरुमा के भनेको छ एटको एमा है एक्सप्रेस एक्सप्रेस cos ए इन टर्म्स अफ अफ साइन ए अब यसले के भन्न खोज्दैछ भन्दा हामीले कस ए इजिकल्स टु यतापट्टि जे पनि लेखिन्छ नि त्यो चाहिँ के हुनु पऱ्यो त साइनको फर्ममा हुनु पर्यो, है एन्सर लेख्दाखेरि यो एन्सरमा कतै न कतै साइनए आउनै पऱ्यो साइन सा ए को केही हुनु पऱ्यो अब होइन जस्तै साइन स्क्वायर ए होला नहुनु नि सक्छ तर पनि होइन साइनको भ्यालु हुनु पऱ्यो जस्तै साइन ए साइन ए चाहिँ हुनै पऱ्यो क्या त्यहाँ कि स्क्वायरको फर्ममा हुनु हुनुपऱ्यो कि अब टु टाइम्स साइनए होला के थाहा होइन यस्तै जस जे लेखे पनि साइन ए को फर्ममा एन्सर आउनु पऱ्यो त्यसको लागि हामीले के गर्न सकिन्छ भन्ने म तपाईँहरूलाई पहिला कुरा बुझाउँछु अनि हामी एन्सर लेखौँला है जस्तै एउटा राइट एङ्गल ट्राइ एङ्गल छ हामीसँग यो <coughs> यसमा के हुन्छ एउटा एङ्गल अफ रिफ्रेन्स हुन्छ अथवा मैले बेस एङ्गल भन्ने गरेको थिएँ यो भनेको हाम्रो ए छ अरे ए, बी र सी है ए भनेको हाम्रो बेस एङ्गल भयो अब हेर्नुहोस् त अब पहिला सुरुमा साइन ए र कस ए भनेको के के हो त्यो कुरा हेरौँ है साइन ए र कस ए यिनीहरू भनेको यसको लागि के हो त यो भनेको पी बाई एच हो यो भनेको बी बाई एच हो अब हामीलाई कस ए इक्वल्स टु लेख्दाखेरि साइनको फर्ममा लेख्ने हो भन्नुको अर्थ के भयो त यो कस जुन छ यो कसलाई चाहिँ हामीले यो कसएलाई सरी कस एलाई, एलाई चाहिँ हामीले साइनको फर्ममा लेख्नु पऱ्यो भने पछाडि बी लेख्दा पनि साइनकै रूपमा लेख्नु पऱ्यो र एच लेख्दा पनि साइनकै रूपमा लेख्नु पऱ्यो अब हेर्नुहोस् है यहाँनिर कस्तो भइदियो भन्दाखेरि हामीले साइन ए जुन छ साइनएलाई मैले अलिकति मिलाएँ भने के लेख्न सक्छु होला त एचलाई यता क्रस मल्टिप्लाई गरौँ एच साइन ए इजिकल्स टु पी हुन्छ अर एचिकल्स टु के भयो पी बाई साइन ए भयो यहाँबाट मैले एचलाई चाहिँ साइनको रूपमा लेख्न सक्ने भएँ यो पीको कुरा एकछिन छोड्नुहोस् अहिलेपछि कतै आउँछ यो भयो त्यसै गरी अब अर्को हामीसँग के छ बी छ बीलाई पनि हामीले साइनको रूपमा लेख्नु पऱ्यो तर यहाँबाट त त्यसलाई मिलाउन सकिएन अब पाइथागोरस थेरम लगाउन सकिन्छ पाइथागोरस थेरमले के भन्छ बिस बी भनेको अन्डर रुटभित्र एच स्क्वायर माइनस पी स्क्वायर हो पाइथेगेर सेरमले भनेको हो यो त अब यसलाई मैले के लेख्न सक्छु त एचको ठाउँमा यो भ्यालु राख्न सक्छु के भनेको कति आयो त अन्डर रुट सरी यो होइन यो तलको हो है माइनस पी स्क्वायर बाई साइन स्क्वायर ए यो भनेको यस्तो हुन्छ नि त पी स्क्वायर अब यो भनेको के हुने भयो त अन्डर रुट पी स्क्वायर माइनस पी स्क्वायर साइन स्क्वायर ए बाई साइन स्क्वायर ए आउला अन्डर रुटलाई मैले खोल्नुपर्छ इजिकल्स टु पी स्क्वायर कमन लियो भने वान माइनस साइन स्क्वायर ए आउला होइन यो भनेको अनि तलपट्टि चाहिँ साइन स्क्वायर ए नै भयो भने पछाडि यसलाई मैले के लेख्न पाएँ त अन्डर रुटभित्र अन्डर रुटबाट बाहिर निकालौँ अब पी स्क्वायर अन्डर रुटभित्र वान माइनस साइन स्क्वायर ए बाई साइन स्क्वायर ए भनेको हाम्रो के को भेल्यु रहेछ को भेल्यु रहेछ अब कस भनेको कस ए भनेको के हो त बिवाई एच हो जहाँनिर को भेल्यु मैले भर्खर पी स्क्वायर हुँदैन है पी मात्र हुन्छ पी बाई साइन स्क्वायर ए टाइम्स वान माइनस साइन स्क्वायर ए हुन्छ बाई स्क्वायर हुँदैन है यो पनि मिस्टेक भएछ अनि तलपट्टि हाम्रो एच भनेको त अघि नै मैले पिवाई साइनले देखाइसकेको छु यहाँबाट हामीले यसलाई र यसलाई काट्यौँ भने एन्सर के आउला त वान माइनस साइन स्क्वायर ए आउला यसरी सल्भ गर्ने हो है यही हो कुरा अब यसको लागि हामीले के गर्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले इक्जाममा लेख्दा कसरी लेख्ने यसको एन्सर भन्ने कुराहरू हेरौँ है ल हेर्नुहोस् त पहिला सुरुमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि हियर यहाँनिर हियर अब के देखाउँ भन्दाखेरि विन हो पहिला सुरुमा हामीलाई के थाहा छ त कस ए फर एनी राइट एङ्गल ट्राइएल भनौँ है फर फर एनी राइट एङ्गल ट्राइ एङ्गल इफ ए इज द बेस्ट एङ्गल अथवा एङ्गल अफ रिफरेन्स एङ्गल अफ रिफरेन्स देन कस भनेको के हुन्छ साइन ए भनेको के हुन्छ यो हुन्छ अब यति भइसके पछाडि हामीले कसएलाई साइन ए को फर्ममा लेख्नको लागि के गर्नु पऱ्यो बीलाई र एचलाई साइनको फर्ममा लेख्नु पर्यो अब यसलाई इक्वेसन आई भनौँ यसलाई इक्वेसन आइआई भनौँ यस्तो भयो भनेदेखि पहिला सुरुमा एचको भ्यालु त मिलाइदिउँ न होइन एचको भ्यालु त हामीले डाइरेक्ट लेख्न पाइन्छ नि त फ्रम आइआई आइआई भन्ने इक्वेसनबाट हामीले के गर्न पाइयो त साइन ए इजिकल्स टु पी बाई एच भन्न पाइयो अर एच साइनए मैले क्रस मल्टिप्लाई मात्र गरेको छु पी अर यसबाट के भन्न पाइयो त एचइकल्स टु पी बाई साइनए भन्न पाइयो यो भयो एउटा कुरा यस पछाडि अगेन अब हामीलाई बीको भ्यालु चाहिएको छ बीको भ्यालुको लागि हामीलाई के थाहा था छ था त था, विन हो कुनै पनि राइट एङ्गल ट्राइ एङ्गलमा एच स्क्वायर इक्ल्स पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ अर एच को स्क्वायर भनेको के भयो पी बाई को होल स्क्वायर भयो अनि पी स्क्वायर भनेको के भयो यसलाई पी स्क्वायर नै राखौँ प्लस बी स्क्वायर अब हामीलाई त अहिले को भ्यालु चाहिरहेको हो बी भनेको के भयो त पी बाई साइन ए को होल स्क्वायर भयो अनि माइनस पी स्क्वायर भयो यो भनेको के भयो त पी स्क्वायर माइनस पी स्क्वायर साइन स्क्वायर ए हुने भयो मैले यो ब्राकेट खोलिहालेँ स्क्वायरबाट है बुझ्नुहुन्छ होला साइन स्क्वायर ए भयो यो भनेको अब यदि मैले यसलाई अझै मिलाउनु पऱ्यो भने के लेख्न सक्छु त पी स्क्वायर कमन लिएर वान माइनस साइन स्क्वायर ए लेख्न सक्छु तलपट्टि हाम्रो साइन स्क्वायर ए छ यहाँबाट हामीले के भन्न सकियो त बी भनेको चाहिँ खासमा अन्डर रुटभित्र राखिएको पी स्क्वायर वान माइनस साइन स्क्वायर ए र छ है भन्ने कुरा बुझ्न सकिन्छ अब मैले यो स्क्वायर रुटले खोल्नु पर्यो भने के गर्न सक्छु पी बाई साइन ए अनि यतापट्टि अन्डर रुटभित्र वान माइनस साइन स्क्वायर ए हुन्छ भनेर भन्न सक्छु यति भइसके पछाडि न हौ हामीलाई के थाहा छ त फ्रम इक्वेसन आई फ्रम इक्वेसन आई आई आईमा पर्दा के हो त कस ए भनेको बी बाई एच हो कस ए भनेको अब बी भनेको के हो हामीले भर्खर भ्याल्यु निकालेको बी को ए हो बाई अब तलपट्टि के छ एच भनेको एच भनेको पी बाई साइन ए भयो अब यसलाई रेसिपोकल गर्दा पनि हुन्छ डाइरेक्ट काट्न गाह्रो लाग्छ भने रेसिपोकल गर्दा के हुन्छ त साइन ए अन्डर रुट वान माइनस साइन स्क्वायर ए यो भयो टाइम्स रेसिपोकल गर्दा साइन ए आयो माथि यो पी र यो गयो यो साइन ए र यो गयो हाम्रो एन्सर कति आयो वान माइनस साइन स्क्वायरै आयो र यो नै हाम्रो के हो त एन्सर हो है यसरी हामीले लेख्छौँ अब त्यस पछाडि अर्को प्रब्लम छ अर्को प्रब्लम चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर एटको बी बी नम्बरमा एक्सप्रेस टेन थिएटा इन टर्म्स अफ साइन थिएटा एक्सप्रेस टेन थिएटा इन टर्म्स अफ अफ साइन थिएटा है अब हामीले यसमा चाहिँ के छ भन्दाखेरि टेन थेटालाई इन टर्म्स अफ साइन थिएटामा देखाउनु पर्नेछ यसको लागि हामीले के गर्न सक्छौँ होला त हेर्नुहोस् है अहिलेको जस्तै हो ठ्याक्कै कुनै पनि एउटा राइट एङ्गल रा ट्राइ एङ्गल छ भने त्यहाँनिर पिबी र एच भन्ने हुन्छ जसमा चाहिँ हाम्रो टेन्थेटा भनेको के हो यो हो र साइन थिएटा भनेको के हो त यो अब हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि यो पीलाई र बीलाई चाहिँ साइनको फर्ममा देखाउनु पर्ने रहेछ हामीले यहाँ के गर्न सकिन्छ भन्दा पी भनेको हेर्नुहोस् है सोझै रूपले भन्नु पर्दाखेरि पी भनेको एच साइन ठेटा आयो एच साइन ठेटा आयो है पीको भेल्यु यो आयो त्यस पछाडि अब एचको भेल्युको कुरा छ एचलाई पनि हामीले केमा देख सरी एच होइन बी बीको भेल्युको कुरा छ बीलाई पनि हामीले साइनकै फर्ममा देखाउनु पर्यो भने हामीले के गर्न सकिन्छ त बी भनेको फेरि के हुन्छ बी भनेको त अन्डर रुट एच स्क्वायर माइनस पी स्क्वायर हुन्छ नि त भने पछाडि अन्डर रुटभित्र एच स्क्वायर माइनस पी भनेको के हो एच साइन ठेटा हो यहाँबाट लेख्न सकियो स्क्वायर इक्वल्स टु अन्डर रुटभित्र एच स्क्वायर माइनस एच स्क्वायर साइन स्क्वायर ठेटा भयो यहाँबाट हामीले के भन्न सकिएला त एचको कमन लिएर वान माइनस साइन स्क्वायर ठेटा लेख्न सकिएला अब यदि मैले यो, वान ये ये। यो को को एच स्क्वायरलाई बाहिर निकालेँ भने के लेख्न सकेँ त अन्डर रुटभित्र वान माइनस साइन स्क्वायर ठेटा लेख्न पाए होइन त अब हेर्नुहोस् है अब टेन थिएटा भनेको के हो त बी हो यो भनेको के भयो को भेल्यु एच साइन थिएटा होला र अर्को अंडर रुट भित्र पहिला एच अनि अन्डर रुटभित्र वान माइनस साइन स्क्वायर ठेटा होला यसबाट हामीले एचरेज रेच एच काट्यौँ भने त भेल्यु आयो नि त सबै साइनकै फर्ममा आयो नि त हो यसरी लेख्ने कुरा हो अब यसलाई मैले कसरी लेख्छु इक्जाममा लेख्नु पऱ्यो भने कसरी लेख्ने भन्ने कुरा हेरौँ है यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हियर फर एनी राइट एङ्गल ट्राई एङ्गल इफ थेटा इज एङ्गल अफ रिफ्रेन्स अथवा बेस एङ्गल एङ्गल अफ रिफ्रेन्स थिएटा भनेको एङ्गल अफ रिफ्रेन्स भयो भने के लेख्न पाइन्छ त देन टेन ठेटा भनेको के हो टेन ठेटा भनेको यो हाम्रो इक्वेसन आई भयो त्यसै गरी साइन थिएटा भनेको के होला पि बाई एच यो भयो अब हेर्नुहोस् है हामीले टेनलाई साइनको फर्ममा देखाउनु पर्नेछ भनेको पीलाई साइनको रूपमा लेख्नु पऱ्यो बीलाई साइनको रूपमा लेख्नु पऱ्यो पीलाई साइनको रूपमा लेख्नको लागि हामीले के गर्न दे सकिन्छ त देख फ्रम इक्वेसन आइआई आइआई भन्ने इक्वेसन हेर्ने हो भने साइन थेटा भनेको के हो पी बाई एच हो अर यसबाट के भन्न सकिन्छ पी इकल्स टु साइन थिएटा सरी एच साइन थिएटा भनौँ न एच साइन थिएटा हुन्छ पीको भ्यालु एच साइन थेटा आयो त्यस पछाडि अब हामीले पीको भ्यालुको कुरा त भइहाल्यो बीको पनि साइन को रूपमा लेख्नु पऱ्यो बीलाई साइन ठेटाको रूपमा लेख्नको लागि अल्सो कुनै पनि एउटा राइट एङ्गल ट्राइ एङ्गलको लागि के हुन्छ त एच स्क्वायरकल्स टू पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ जसमा हामीले एच स्क्वायर त भइ नै हाल्यो अब पीलाई मैले यतापट्टि ल्याएँ जसमा पीको भ्यालु चाहिँ यहाँबाट मैले के लेख्न पाउँछु एच साइन ठेटा लेख्न पाउँछु यसको स्क्वायरकल्स टू बी स्क्वायर हुन्छ यहाँबाट मैले के मैले के भन्न पाएँ बी स्क्वायर इकल्स टू एच स्क्वायर माइनस एच स्क्वायर साइन स्क्वायर भनेर भन्न पाउँछु होला होइन अब यसलाई मैले बीको मात्र भ्यालु लेख्नु पऱ्यो भने के भन्न सक्छु त अन्डर रुटभित्र राख्न सक्छु अब हेर्नुहोस् है एच स्क्वायरलाई कमन लियो भने वान माइनस साइन स्क्वायर ठेटा हुन्छ ल अब के भन्न पाइयो त एच बाहिर आयो वान माइनस साइन स्क्वायर ठेटा मात्रभित्र रह्यो स्क्वायर रुटभित्र यति भइसके पछाडि के गर्न पाइयो देन अगेन फ्रम फ्रम आई फेरि हामी आईमै फर्कियौँ आईबाट के भन्न पाइयो त्यहाँ थेटा भनेको चाहिँ खासमा यो हो यसमा पीको भ्याल्यु हामीले के भनेको छौँ एच साइन थिएटा भनेको छौँ बाई अर्को चाहिँ के छ एच अन्डर रुटभित्र वान माइनस साइन स्क्वायर थेटा छ साइन स्क्वायर छ यो भनेको के भयो त एच र एच क्यान्सल साइन थिएटा बाई अन्डर रुट वान माइनस साइन स्क्वायर ठेटा हुने भयो हाम्रो एन्सर आएको हो आयो जस्तो लाग्यो है ल सकियो यति नै हो आइसक्यो है ल यति नै हो योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अब बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला आज हामी यति नै गरौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला थ्याङ्क यू